नमस्ते सम्पूर्णलाई होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि होम ट्युसन नेपालमा रहेर हामी क्लास 10 को सम ग्यासेस भन्ने लेसन पढ्न गइरहेका छौं र क्लास 10 मा सम ग्यासेसमा हामीले दुईवटा ग्यासको बारेमा पढ्नुपर्छ। एउटा कार्बन डाइअक्साइड र अर्को हुन्छ एमोनिया। यी दुईटा ग्यासेसहरुको बारेमा हामीले क्लास 10 मा पढ्नुपर्ने हुन्छ। आज हामी सुरुमा कार्बन डाइअक्साइड ग्यास को बारेमा पढ्न गइरहेका छौं र कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला हुन्छ CO2 र यो कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर वेट हामीले निकाल्नु पर्ने हुन्छ। कार्बन डाइअक्साइड को मोलिकुलर वेट हामीले CO2 कसरी क्याल्कुलेट गर्छौं त भन्दा कार्बनको हामीले गर्यो भने कार्बनको एटोमिक वेट हुन्छ 12 प्लस अक्सिजन को हुन्छ 16 र यो बेसमा 2 आएको छ भने हामीले यसमा पनि यसलाई इन्टु 2 गर्छौं र 12 प्लस 32 गर्दा हामीसँग अल टुगेदर हुन्छ 44 र हामीले यसलाई एटोमिक मास युनिटमा क्याल्कुलेट गर्न सक्छौं। अब कार्बन डाइअक्साइड को इंट्रोडक्शन को बारे में पढौं। कार्बन डाइअक्साइड गैस फर द फर्स्ट टाइम भ्यान हेल्मोन्टले आइडेन्टिफाई गरेका थिए। भ्यान हेल्मोन्टले कार्बन डाइअक्साइड ग्यास पहिलोचोटी 1640 एडी मा आइडेन्टिफाई गरेका थिए र पछि गएर कार्बन डाइअक्साइड गैस को फिजिकल प्रॉपर्टी, केमिकल प्रॉपर्टी र यसको मोलिकुलर स्ट्रक्चर को बारेमा लेबोइजरले स्टडी गरेर यो ग्यास चाहिँ एउटा कार्बन एटम र दुईवटा अक्सिजन एटमबाट फर्म भएको हुन्छ भनेर आइडेन्टिफाई गरेका थिए र त्यो चाहिँ उनले 1783 मा गरेका थिए। अब मोलिकुलर स्ट्रक्चर अफ कार्बन डाइअक्साइड कसरी बनाउने भनेर एकचोटी हेरौं। हामी मोलिकुलर स्ट्रक्चर अफ कार्बन बनाउन गइरहेका छौं। जस्तो यो एउटा अक्सिजनको एटम भयो, यो कार्बनको भयो, यो अक्सिजनको भयो। यिनीहरुले दुई दुईवटा इलेक्ट्रोनहरु शेयर गरेर बोन्डिङ गर्ने काम गर्दछन्। अब यसमा हामीले हेर्यौ भने अक्सिजनको एटोमिक नम्बर कति हुन्छ त? अक्सिजनको एटोमिक नम्बर हुन्छ 8, कार्बन को हुन्छ 6, त्यसैगरी अक्सिजन को पनि 8। अब यसलाई हामीले सेलहरु अनुसार डिवाइड गर्ने गर्दछौं। अब यो गर्दा यसको फर्स्ट सेलमा 2 अनि सेकेन्डमा 6, त्यसैगरी यसको 2 अनि यसको 4 अनि यसको 2 अनि यसको 6 है। अब यसरी नै प्लेसिङ गर्यौ 1 इलेक्ट्रोन 2 इलेक्ट्रोन 1 इलेक्ट्रोन 2 इलेक्ट्रोन 1 2। यो त फर्स्ट सेल फिल भयो। अब के गर्छन् त यिनीहरुले दुई दुईवटा इलेक्ट्रोन शेयर गरेर बोन्डिङ गराउने गर्दछन्। कार्बनले दुईवटा दियो, अक्सिजनले पनि दुईवटा, त्यसैगरी कार्बनले 2 इलेक्ट्रोन्स, अक्सिजनले पनि 2 इलेक्ट्रोन्स। अब काउन्ट गरौ। हाम्रो सेकेन्ड सेलमा हुनुपर्ने कतिवटा 6 वटा। 2 त यहाँ दिइसक्यो अक्सिजनले, भनेपछि 3 4 5 6 यसरी भयो। कार्बनमा कति हुन्छ? यो हामीले के सेल भयो, यो एल सेलमा हेर्ने हो भने 1 2 3 4 भइसक्यो, यो फिल नै भइसकेको छ। 1 2 3 4 अल टुगेदर त 6 हो, 6 पुगिसक्यो। त्यसैगरी यता पनि अक्सिजनमा दुईवटा गयो, दुईवटा गइसकेपछि हाम्रो के सेलमा दुईवटा छ, एल सेलमा हुनुपर्ने 6 वटा, 2 इलेक्ट्रोन्स अलरेडी दिइसकेको छ भने हियर वी क्यान कीप हाउ मेनी 1 2 3 त्यसैगरी 4। यो भयो मोलिकुलर स्ट्रक्चर अफ द कार्बन। You can write the molecular structure of a carbon in such a way. Now let's learn about general method for the preparation of the carbon dioxide gas. So normally when carbon or carbon containing fuels are burned in presence of the oxygen, at that time carbon dioxide gas can be produced. For example, carbon and oxygen. At that time in a simple way we can produce the carbon dioxide gas. This is the first method for the preparation of the carbon dioxide gas.
And likewise, we can use another method also. If hydrocarbon, suppose CH4, is reacted with oxygen, at that time it forms carbon dioxide gas along with water. Now you can balance this equation. For balancing this, you can see here if you keep 2, then again if you keep here 2, then it will be balanced. You can check the equation. And again we have the third method for the preparation of the carbon dioxide gas, that is when sodium carbonate is treated with acid, it is hydrochloric acid. If sodium carbonate is treated with hydrochloric acid, then it forms NaCl plus H2O plus CO2. By applying this method also, we can produce the carbon dioxide gas है। अब हामीले यसलाई कसरी ब्यालेन्स गर्ने त भन्दा, यहाँ Na दुईवटा छ, त्यही भएर Na लाई हामीले 2 गर्यौं। त्यसैगरी यहाँ हाइड्रोजन दुईवटा छ, यहाँ पनि अगाडि 2 लिएर आयो भने हामीले यसलाई ब्यालेन्स गर्न सक्छौं। अब Na2 छ, यहाँ पनि Na2 छ, Cl यहाँ पनि Cl2 छ। त्यसैगरी हाइड्रोजन यहाँ कतिवटा छ, दुईवटा छ। त्यसैगरी हाइड्रोजन यहाँ दुईवटा भयो, अक्सिजन यहाँ 2, 1 3, अक्सिजन यहाँ 3 छ। कार्बन डाइअक्साइड ग्यासको ल्याब प्रिपरेसन गर्नको लागि हामीसँग वुल्स बोतल हुनुपर्छ। यसरी दुईवटा मुख भएको बोतल, जसलाई हामीले वुल्स बोतल भनेर पनि चिन्न सक्छौं। यसमा रबर कर्क सेट गर्ने। त्यसपछि हामीले यहाँ एउटा थिसल फनल राख्ने। यो थिसल फनल यहाँ राखिसकेपछि हामीले यहाँबाट डेलिभरी ट्युब पास गर्ने। यो कम्प्लिटली एयर टाइट हुनुपर्छ। यो एयर टाइट भयो भने मात्र हामीले सजिलै तरिकाले कुनै पनि ग्यासको ल्याब प्रिपरेसन गर्न सक्छौं। अब यहाँ एउटा ग्यास जारलाई प्लेसिङ गर्ने र डेलिभरी ट्युबलाई ग्यास जारमा इन्सर्ट गर्ने। यहाँ इन्सर्ट गरिसकेपछि हामीले यो वुल्स बोतलको पिडमा मार्बल चिप्सलाई, जसलाई हामीले क्याल्सियम कार्बोनेट पनि भन्न सक्छौं, यसलाई प्लेसिङ गर्ने भने हामीले यहाँ डाइल्युट हाइड्रोक्लोरिक एसिड राख्ने। अब यसलाई लेबलिङ गर्ने। यहाँ हामीले डाइल्युट HCl यहाँबाट पोर गर्ने काम गर्छौं। यो हो थिसल फनल। त्यसैगरी यो हो रबर कर्क। यो भयो वुल्स बोतल। त्यसैगरी यो भयो क्याल्सियम कार्बोनेट। यसलाई हामीले मार्बल चिप्स पनि भन्न सक्छौं। यता पनि नाम दिने। यो डेलिभरी ट्युब। त्यसैगरी यो ग्यास जार। त्यसैगरी यहाँ प्रिपरेसन हुने के त भन्दा कार्बन डाइअक्साइड ग्यास। हामीले यहाँ लेख्न सक्छौं फिगर फर ल्याब प्रिपरेसन अफ CO2 ग्यास। यसरी विद्यार्थीहरूले ल्याब प्रिपरेसनको लागि डायग्राम बनाउन सकिन्छ। अब हामीले यसको लागि आवश्यक प्रिन्सिपल रिएक्सन लेखौं है त। क्याल्सियम कार्बोनेटलाई जब डाइल्युट HCl सँग
रियाक्ट गरिन्छ त्यति बेला यसले क्याल्सियम क्लोराइड प्लस H2O सँगै CO2 ग्यास फर्म गर्ने गर्दछ। अब यसलाई ब्यालेन्स गर्नको लागि हामीले यहाँ अगाडि 2 राख्न सक्छौं। यो 2 राखियो भने अब हामीले इक्वेसन हेर्न सक्छौं, यो ब्यालेन्स हुन्छ। यसरी ल्याब प्रिपरेसन अफ द कार्बन डाइअक्साइड ग्यास सो गर्ने। During the preparation of the carbon dioxide gas, we should take certain precaution, then only the gas can be prepared. So I have mentioned the 4 different precautions for the preparation of the carbon dioxide gas, and the first one is upward displacement of air. मैले सर्ट फर्ममा लेखेको छु है। हामीले जहिले पनि ग्यासलाई कलेक्सन गर्दा अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्सन गर्नुपर्छ भनेको यसरी चाहिँ ग्यासलाई डेलिभरी ट्युबलाई ग्यास कलेक्सनको बेलामा पास गर्नुपर्छ। यो किन भन्दा कार्बन डाइअक्साइड ग्यास चाहिँ के हुन्छ त भन्दाखेरि एयर भन्दा के हुन्छ हेभियर हुन्छ अनि यो यहाँ गएर सेटल डाउन हुन्छ हैन। यो एयर भन्दा 1.5 टाइम्स हेभियर हुने कारणले गर्दा हामीले चाहिँ यसलाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ कलेक्सन गर्नुपर्छ। अनि अर्को नम्बरमा छ जहिले पनि हामीले जुन एपराटस युज गर्छौं त्यसलाई कम्प्लिटली एयर टाइट गरिनुपर्छ। त्यो भयो भने बल्ल हामीले प्योर फर्म अफ कार्बन डाइअक्साइड ग्यासलाई अब्टेन गर्न सक्छौं। यदि लिकेजेसहरु हुन्छ भने त्यो बेलामा चाहिँ हामीले ग्यास अब्टेन गर्न सकिदैन। त्यसैगरी अर्को छ डेलिभरी ट्युब शुड नट टच एसिड। डेलिभरी ट्युबले एसिडलाई टच गरेको खण्डमा ग्यास एस्केप आउट हुन पाउँदैन अनि चाहिँ ग्यास जारमा कलेक्सन हुँदैन। भने 4 नम्बरमा छ थिसल फनल शुड डिप्ड इन द एसिड। थिसल फनल जुन हामीले बनाएका थियौं त्यसलाई चाहिँ एसिडमा टच गराउनु पर्छ, डिप हुनु पर्छ है। हैन भने प्रोडक्सन भएको ग्यास चाहिँ फेरि थिसल फनलको माध्यमबाट पनि बाहिर एस्केप आउट हुन सक्छ। यो 4 वटा प्रिकअसन्स अप्लाई गर्ने भने हामीले ल्याब प्रिपरेसन अफ द कार्बन डाइअक्साइड ग्यास गराउन सक्छौं। सो अब टेस्ट कसरी गर्ने भन्दा यो ग्यास जारमा यदि हामीले ब्लू लिटमस पेपरलाई यहाँनिर राखियो भने यो ब्लूलाई राखियो भने कार्बन डाइअक्साइड के हुन्छ स्लाइटली एसिडिक इन नेचर हुने भएको हुँदा यसले ब्लू लिटमस पेपरलाई रेड इन कलरमा चेन्ज गरिदिन्छ। फर्स्ट टेस्ट भनेको यदि यहाँ कार्बन डाइअक्साइड ग्यासको कनेक्सनमा यदि यो ब्लू लिटमस पेपर आउँछ भने यसले त्यो ब्लू लिटमस पेपरलाई रेड कलरमा के गर्छ चेन्ज गर्छ। यो हाम्रो फर्स्ट टेस्ट हुन्छ। भने यदि हामीले कार्बन डाइअक्साइड ग्यासलाई स्ल्याक लाइमबाट पास गराउने भने स्ल्याक लाइम भनेको CaOH2 बाट कार्बन डाइअक्साइड ग्यास पास गराउने हो भने यति बेला यसले के फर्म गर्छ क्याल्सियम कार्बोनेट सँगै वाटरको प्रोडक्सन गर्ने गर्दछ। र क्याल्सियम कार्बोनेट के हुन्छ त भन्दा यो इन्सोलुबल इन नेचर हुन्छ। इन्सोलुबल भएको कारणले गर्दा मिल्की कलर एपियर हुन्छ। यसरी मिल्की कलर आयो भने हामीले के भन्न सक्छौं यो ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास छ भनेर बुझ्न सक्छौं। भने अर्को हामीले यदि यो बर्निङ क्यान्डललाई कार्बन डाइअक्साइड ग्यासको कनेक्सनमा लिएर आउने हो भने त्यति बेला यो क्यान्डल निप्छ। किन भन्दा कार्बन डाइअक्साइड ग्यास के हैन त भन्दा कम्ब्युसिबल हैन, यो आफै जल्दैन र यसले जल्नलाई पनि मद्दत गर्दैन। इट इज नट अ सपोर्टर, इट इज नट अ सपोर्टर अफ कम्ब्युसन। त्यसले गर्दा यो के हुन्छ क्यान्डल निप्छ। यसरी हामीले कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन भएको छ भनेर टेस्ट गर्न सक्छौं। अब हामी फिजिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड ग्यास पढौं। सबैभन्दा पहिला त यो कलरलेस हुन्छ, अर्डरलेस हुन्छ र यो स्लाइटली एसिडिक टेस्टको हुन्छ है। थोरै मात्रामा यो एसिडिक टेस्टको हुन्छ। यो पहिलो फिजिकल प्रपर्टीको रूपमा हामीले लिन सक्छौं। यसको कलर हुँदैन, यसको अर्डर हुँदैन भने अब हल्का एसिडिक टेस्टको यो हुने गर्दछ। र यो 1.5 टाइम्स चाहिँ के हुन्छ त भन्दाखेरि हेभियर हुन्छ नर्मल एयर भन्दा यो 1.5 टाइम्स के हुन्छ हेभियर हुन्छ। त्यसैगरी हामीले यसलाई अर्को फिजिकल प्रपर्टीको रूपमा कार्बन डाइअक्साइड ग्यासले ब्लू लिटमस पेपरलाई
के गर्छ टर्न्स इन्टु रेड लिटमस। यसरी कलर चेन्ज गर्ने काम गर्छ। यो अर्को फिजिकल प्रपर्टीको रूपमा हामीले लिन सक्छौँ। भने यसलाई यदि कार्बन डाइअक्साइड ग्यासलाई हामीले वाटरसँग पास गर्ने भने यसले H2CO3 फर्म गर्ने गर्दछ। अब यो H2CO3 भनेको कार्बनिक एसिड पनि हो। यसरी कार्बन डाइअक्साइड ग्यासले वाटरसँग रियाक्ट गरेर H2CO3 फर्म गर्ने गर्दछ। त्यसैगरी कार्बन डाइअक्साइड ग्यास 0 डिग्री सेल्सियसमा के हुन्छ लिक्विफाइड हुन्छ है। यो लिक्विडमा चेन्ज हुन्छ 0 डिग्री सेल्सियसमा। तर हामीले 40 एटमोस्फेरिक प्रेसर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। भने यो ग्यास -78 डिग्री सेल्सियसमा के हुन्छ त यो सोलिड फर्ममा चेन्ज हुन्छ, यो सोलिडिफाइड हुन्छ। यसरी -78 डिग्री सेल्सियसमा चाहिँ जुन सोलिडिफाइड हुन्छ त्यसलाई हामीले ड्राई आइस पनि भन्न सकिन्छ है। अब केमिकल प्रपर्टी हेरौँ। यदि म्याग्नेसियमलाई कार्बन डाइअक्साइड ग्याससँग पास गर्ने हो भने यसले कार्बन डाइअक्साइडसँग पास गर्दा यसले बनाउँछ म्याग्नेसियम अक्साइड सँगै कार्बन पनि रिलिज गर्ने गर्दछ। र यो जुन म्याग्नेसियम अक्साइड हुन्छ यो व्हाइट कलरको हुन्छ। यो एसेस निकाल्छ है, व्हाइट कलरको एसेस यसले निकाल्ने गर्दछ। भने जुन कार्बन हुन्छ यो ब्ल्याक कलरको हुने गर्दछ। अब हामीले यसलाई ब्यालेन्स गर्नको लागि हामीले यहाँ अक्सिजन 2 वटा छ, यहाँ 2 गरौँ, यता पनि 2 गरौँ। यो हुन्छ कार्बन डाइअक्साइडको फर्स्ट केमिकल प्रपर्टी। त्यसैगरी हामीले अघि पनि पढ्यौँ क्याल्सियम हाइड्रोक्साइडलाई यदि कार्बन डाइअक्साइड ग्याससँग पास गर्ने हो भने यसले क्याल्सियम कार्बोनेट बनाउँछ, सँगसँगै यसले वाटरलाई पनि रिलिज गर्ने गर्छ। यो प्रिसिपिटेसन हुन्छ भनेको है, यो सोलिड फर्ममा चेन्ज हुन्छ भनेको। क्याल्सियम हाइड्रोक्साइडलाई यदि कार्बन डाइअक्साइड ग्याससँग पास गर्ने भने यसले इन्सोलुबल के बनाउँछ क्याल्सियम कार्बोनेट बनाउँछ र जसले गर्दा यसमा मिल्की कलर एपियर हुन्छ है। र फेरि यही क्याल्सियम कार्बोनेटमा यदि यो क्याल्सियम कार्बोनेट र यो वाटर जुन फर्म भएको हुन्छ यसलाई यो क्याल्सियम कार्बोनेटमा फेरि लगातार हामीले H2O सँगै कार्बन डाइअक्साइड पनि पास गर्ने हो भने लामो समयसम्म पास गर्ने हो भने यसले क्याल्सियम बाइकार्बोनेट फर्म गर्ने गर्दछ। इफ कार्बन डाइअक्साइड इज पास्ड इन द calcium carbonate and water for long period of time, it forms calcium bicarbonate. Now due to its soluble nature, यो घुलनशील भएको कारणले गर्दा अब त्यो अघिको मिल्की कलर जुन हुन्छ यो कलर आफै डिसपियर भएर जान्छ है। अब मिल्की कलर रहँदैन। त्यसैगरी थर्ड नम्बरमा कार्बन डाइअक्साइडले वाटरसँग रियाक्सन गर्दा के हुन्छ त भन्दाखेरि यदि सनलाइट छ र क्लोरोफिलको प्रेजेन्स छ भने प्लान्टले खाना बनाउने काममा पनि यसको प्रयोग गर्ने गर्दछ। जसले गर्दा यसले C6H12O6 जसलाई हामीले कार्बोहाइड्रेट पनि भन्न सक्छौँ कार्बोहाइड्रेट फर्म गर्ने गर्छ विथ रिलिज अफ द अक्सिजन ग्यास, जसको प्रयोगबाट हामीले रेस्पिरेसन गर्ने गर्दछौँ। अब यसलाई ब्यालेन्स गरौँ। अब यो ब्यालेन्स भयो। यसरी कार्बन डाइअक्साइडले वाटरसँग रियाक्ट गरेर कार्बोहाइड्रेट फर्म गर्ने गर्दछ विच इज अल्सो कल्ड द प्रोसेस अफ द फोटोसिन्थेसिस। त्यसैगरी कार्बन डाइअक्साइड ग्यासले नै रेड हट कोकसँग 900 डिग्री सेल्सियससम्म तताउने भने यसले कार्बन मोनोअक्साइड फर्म गर्छ। कार्बन मोनोअक्साइड फर्म गर्न सक्छ। यसैगरी यदि कार्बन डाइअक्साइड ग्यासलाई हामीले बेससँग
बेससँग रिएक्सन गरायो भने यसले के गराउँछ सोडियम कार्बोनेट सँगै वाटरको रिलिज गर्ने काम गर्दछ यसलाई ब्यालेन्स गरौँ यो त भयो सम्पूर्ण केमिकल प्रपर्टिज अफ कार्बन डाइअक्साइड ग्यास नाउ लेट्स लर्न अबाउट द uses of the carbon dioxide gas in uses of the carbon dioxide gas the first use is it is used for making different soft drinks हामीले खाने सम्पूर्ण सफ्ट ड्रिंक्सहरु कोका कोला स्प्राइट सोडाहरु जति पनि खान्छौं ती सबैमा चाहिँ कार्बन डाइअक्साइड ग्यासलाई हाई प्रेसरमा चाहिँ डिजल्भ गरेर राखिएको हुन्छ सँगसँगै यसले एक्सटिंग्विश गर्नको लागि के त भन्दा फायर एक्सटिंग्विशको लागि पनि कार्बन डाइअक्साइड ग्यासलाई युज गर्ने गरिन्छ सँगै कार्बन डाइअक्साइडकै प्रयोगबाट हामीले फर्टिलाइजर पनि बनाउन सक्छौं है NH3 बाट हामीले के गराउन सक्छौं त कार्बन डाइअक्साइड र एमोनियाको रिएक्सनबाट हामीले युरियाको फर्मेसन गर्न सक्छौं जसलाई हामीले NH2CO NH2 यो युरियाको मोलिकुलर फर्मुला हुन जान्छ यसरी हामीले युरिया फर्मेसन गर्न सक्छौं कार्बन डाइअक्साइड र एमोनियालाई एकअर्कासँग रिएक्ट गरेर त्यसको लागि हामीले 1500 डिग्री सेल्सियस सम्म चाहिँ यसलाई तताउनु पर्ने हुन्छ सँगसँगै वाटरको पनि फर्मेसन हुने गर्दछ अब यसलाई ब्यालेन्स गरौँ यसको लागि हामीले यहाँ 2NH3 राख्न सक्छौं यो राख्दा हाइड्रोजन कति हुन्छ 6 यहाँ हाइड्रोजन कति छ 2 to 4 to 6 Also, we can use the carbon dioxide for the process of carbonation. अब यो कार्बोनेसन भनेको के त भन्दाखेरि यसलाई भन्न सकिन्छ प्युरिफिकेसन अफ त्यसैगरी हामीले कार्बोनेसन प्रोसेसमा पनि कार्बन डाइअक्साइड ग्यासलाई युज गर्न सक्छौं कार्बोनेसन प्रोसेस भनेको प्युरिफिकेसन अफ सुगर क्यान जुस भन्न सक्छौं भनेको चिनी बनाउँदा सुगर क्यानको जुन जुस हुन्छ त्यसलाई प्युरिफाई गर्नको लागि हामीले कार्बन डाइअक्साइडको प्रयोग गर्छौं र जुन प्रोसेसलाई नै के भनिन्छ कार्बोनेसन भन्ने गरिन्छ सँगसँगै हामीले कार्बन डाइअक्साइडलाई आर्टिफिशियल रेस्पिरेसनको लागि पनि आर्टिफिशियल रेस्पिरेसनमा पनि प्रयोगमा ल्याउन सक्छौं जसलाई हामीले कार्बोजेन भन्ने गरिन्छ कार्बोजेनमा 95% ऑक्सीजन भने 5% कार्बन डाइअक्साइड को प्रयोग गर्ने गरिन्छ विशेष गरी न्युमोनिया